प्राकृतिक धरोहरका लागि विश्वमै प्रसिद्ध नेपालको प्रमुख पर्यटन गन्तव्य इलाममा भारत र नेपालका साहित्यकारहरू र पत्रकारहरूले एउटै ठाउँमा उभिएर इतिहास रचेका छन्। इलामका दुई प्रमुख पर्यटकीय स्थलहरू फिक्कल र श्रीअन्तुमा आयोजित कार्यक्रममा यस्तो कार्य भएको हो। दुई दिवसीय वसन्त काव्य महोत्सव 2022 आयोजक नेपाल लगायत भारतका उत्तर बंगाल, दार्जिलिङ र सिक्किमका साहित्यकार अनि पत्रकारहरू सहभागी बनेका थिए। काव्य महोत्सवमा भेला भएका सर्जक तथा पत्रकारहरूबीच पहिलो पल्ट बिहानको झिसमिसेमा भएको सूर्योदय नेपालका प्रख्यात जैन कवि कृष्ण प्रसाईको कृति घामको आयु सार्वजनिक गरिएको थियो। नेपालमा सबैभन्दा पहिले सूर्योदय अवलोकन गर्न सकिने इलामको श्रीअन्तुमा भएको उक्त ऐतिहासिक कृति विमोचनमा नेपाल, सिक्किम, उत्तर बंगाल र दार्जिलिङका सर्जकहरू साक्षी थिए। हुन सक्छ यो नेपाली साहित्यको इतिहासमा पहिलो पल्ट हो। यस दुर्लभ पुस्तक लोकार्पण कार्यक्रमको ऐतिहासिक महत्वमाथि नेपाल प्रज्ञा प्रतिष्ठानकी प्राज्ञ सुभद्रा भट्टराईले प्रकाश पारेकी थिइन्। कोरियाई साहित्यकारबाट प्रभावित बनेर नेपाली साहित्यमा जैन कविता लेखनमा प्रयोग गर्ने कवि कृष्ण प्रसाईले मूलत जैन कविता बौद्ध दर्शनबाट प्रभावित बनेको जिकिर गरेका थिए। नेपाली साहित्यमा थोरै सर्जकहरूले मात्र जैन कवितामाथि चासो देखाएको भनाई कवि प्रसाईको थियो। असंख्य प्रहारहरू सधै ढलिरहेको रुखलाई थाहा थिएन, उसलाई ढाल्ने बञ्चरको बीड उसकै हाँगोबाट निर्मित थियो। जब अंशबण्डाको कुरा उठ्यो, मुस्किल पर्यो मिलाउन, बा आमा कसैको भागमा पर्नु भएन। मृत्युले त सबैलाई सताउँछ नै, तर धनीहरू यसरी ठट्टा उडाउँदै भन्छन्, गरिब थियो त्यसैले मर्यो। आर्य घाटमा कुनै पनि लास नोटका बिटाहरूले जलिरहेका थिएन। अब दोस्रो अन्तिम, इन्द्रिय बिना नै सुन्दर देखिन्छ हिमाल, जस्तो कि फुल उसको पनि कहाँ हुन्छ र लाज देखिने ठाउँ। इन्द्रिय बिना नि सुन्दर देखिन्छ हिमाल, जस्तो कि फुल उसको पनि कहाँ हुन्छ र लाज देखिने ठाउँ। अब यसको अन्तिम म सुनाउँछु, यी कविताहरू सबै यस्तै छन्। म भुइँमै बस्छु, भुइँमा बस्दा लड्ने डर हुँदैन। म भुइँमै बस्छु, भुइँमा बस्दा लड्ने डर हुँदैन। महोत्सवको आयोजना देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठान नेपालले गरेको थियो। पहिलो दिनको कार्यक्रम सूर्योदय महानगरपालिका फिक्कल र गणेश रकिस फाउन्डेसनको सह आयोजनामा फिक्कलको महानगरपालिका सम्मेलन कक्षामा सम्पन्न भएको थियो। कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठान सदस्य सचिव तथा प्राज्ञ जगत प्रसाद उपाध्याय मुख्य अतिथि रहेका थिए। कार्यक्रम देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठानका अध्यक्ष तथा वरिष्ठ समालोचक तथा सौन्दर्यविद निनु चापागाईको अध्यक्षतामा भएको थियो। कार्यक्रमको मुख्य आकर्षण भारतीय साहित्यकार तथा महाकवि मोहन दुखुनलाई देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठान पुरस्कार अर्पण रहेको थियो, जसलाई नगद 50,000 नेपाली रुपियाँ सहित ताम्रपत्रद्वारा अलंकृत गरियो। यस पुरस्कार प्रतिष्ठानले एक वर्ष भारतीय अनि दोस्रो वर्ष नेपालका साहित्यकारलाई अर्पण गर्दै आएको छ। कार्यक्रमको अर्को आकर्षण भारत र नेपालका कविहरूको कविता प्रस्तुति रहेको थियो, जसमा 3 दर्जन भन्दा अधिक कविहरूले हिन्दी र नेपाली कविता वाचन गरेका थिए। सिक्किमबाट कवि दिपा राई, जीविका खतिउरा, एनबी घिमिरे, जगन दाहाल, गोपाल ढकाल, अम्बर लाचिकाटे गुरूङ अनि दार्जिलिङका कमल भट्टराई र आरती ठकुरीले कविता वाचन गरेका थिए। सिक्किमबाट विविध कला एकाडेमीका अध्यक्ष किरण रसाइली र अन्य पछौटे वर्ग आयोगकी अध्यक्ष पवित्र भण्डारी विशिष्ट अतिथिका रूपमा उपस्थित रहेकी थिए। सिक्किमको टोलीमा पत्रकारहरू बबु तामाङ, होमनाथ दवारी, मोहन छेत्री र एरोन राईको सहभागिता रहेको थियो। उत्तर बंगालबाट साहित्यकार ज्ञानेन्द्र खतिउडा, युवराज काफले, लतिका जोशी आदिको उपस्थिति रहेको थियो। यसैबीच विविध कला एकाडेमीको पक्षबाट आयोजक देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठानलाई स्मृति चिन्ह अर्पण गरियो। आफ्नो अध्यक्षीय सम्बोधनमा निनु चापागाईले यस प्रकारको कार्यक्रमले
दुई देश बीचको नेपाली भाषा साहित्य कला र संस्कृतिको उन्नयनमा लाभ पुग्ने मन्तव्य प्रकट गरे। मुख्य अतिथि प्राज्ञ उपाध्यायले नेपाल प्रज्ञा प्रतिष्ठान र देवकोटा लोसुन प्रज्ञा प्रतिष्ठानको गतिविधि र आगामी कार्य योजनामाथि प्रकाश पारे। दोस्रो दिनको कार्यक्रम इलामको मुख्य पर्यटन स्थल श्रीअन्तुमा सम्पन्न भयो, जहाँ सहभागीहरूलाई सूर्य दर्शन गराइएको थियो भने सम्मान पत्र र स्मृति चिन्ह प्रदान गरिएको थियो। प्रतिष्ठानले सिक्किमका विविध कला एकाडेमी र प्रेस क्लब अफ सिक्किमसँग सहकार्य गरी विभिन्न सृजनात्मक गतिविधिलाई सक्रियता दिँदै आएको छ। वह सपना दिखता अपनी की भीषण लपटों से गिरा प्रवंचनाओं में आबद्ध फिर भी सपने आते ही सजाकर रखना चाहता हूं मेरे लिए होता का मेरे दरी के अंकुश की सहायता से सीढ़ी लगाने पर भी मैं नहीं पहुंच पाता। अब कब आफ्नो भाषा होइन अङ्ग्रेजी सिकाउँछु, ट्युसन पढाउँछु, अङ्ग्रेजी सिनेमा मात्र हेर्न सुझाउँछु। हो अचेल आमालाई आफ्नो भाषा मन पर्दैन, अरे बाबुलाई छोरा छोरीले नेपाली गीत सुनेको मन पर्दैन। साहित्य भन्ने कुरो कविता भन्ने कुरो जब मैले जाने कवि उनले दुःख पाएको कुरा सम्झिँदा हामी ठुल्ठुलो सानैमा हुन्थ्यौँ अनि देश टु देशका महान देशका महान देशका विद्वान विद्वान मान्छेहरूले म जस्ता साधारण मान्छेलाई पनि महाकविको रूपमा श्रद्धा गरेर पठाउनु हुँदैछ। यो ठुलो मेरो लागि ऋण म ऋणी भएको छु अनि मेरो रहँदो जीवन काल जति रहन्छ मैले यो ऋण फिर्ता गर्ने चेष्टा गर्नुलाई। नेपाल आज साँच्ची भन्ने हो भने नेपाली जातिको पृथ्वीमा नाम हुन्छ भने काव्यद्वारै हुन्छ जस्तो मलाई लाग्छ। काव्यद्वारा नै देवकोटा गुरुले जो एउटा पथ देखाएर गए, आदिको भानी भक्तजीले जो पथ देखाएर गए, यी पथहरूमा हिँडेर नै हाम्रो केही हुन्छ होला भन्छ। किन भनेर भन्छ भने मैले यो वेद वेदाङ्गदेखि आजको वैज्ञानिक तत्त्वदेखि लिएर प्रायः सबै कुरो जाने। हालैमा एउटा केरलाका ठुला मान्छेले पाँचवटा कुरा लेखेका रहेछ, तुर्कीको कुरा, इरानको कुरा, चिनको कुरा, त्यस्तै प्रकारले रोमको कुरा अनि अन्त्यमा भारतको कुरा। अब त्यो भारतको कुरा किन पहिला आयो त भनेपछि नेपालको पनि कुरा आयो त, अब यो किन आयो त भनेर भन्दाखेरि तर उनले भनेका रहेछन् कसैले त्यो रोम सम्झौतामा, तुर्की वीरतामा, इरान आफ्नो वैभवमा, चिन न्याय र कतिपय कुराहरूमा अघि थिए, तर भारत वरिष्ठ रचक लगायत हाम्रो नेपाल पनि प्रज्ञा प्रज्ञा ज्ञान यो दुईटा कुरोहरू नै अघि थियो। अब यसलाई अब त्यहाँनिर कहाँनिर औझिएका रहेछौँ भनेर भन्दाखेरि अब यो जुन चाहिँ के हो भनेर भन्दा तत्त्वको हामीले राम्रो विश्लेषण गरेका रहेछौँ। राजासम्म मात्रै पुग्दो रहेछ, कुनैको पो राजासम्म, रामजीको पो राजासम्म मात्रै पुग्यो, कृष्णजीको पनि त्यो शासकसम्म मात्रै पुगेछ, त्यो अब शासकभन्दा पनि माथि पुगेका हाम्रा दर्शन रहेछ। अब जसको ढुङ्गो भनेर भन्दाखेरि काल मार्क्सले काल मार्क्स मार्क्सिजम कम्युनिजमको अन्त्य रूप दिनका लागि पृथ्वी भूमिहरूभित्र तर भारत आयो।